आफन्तलाई आफ्नै बनाउन कहिले सकिन संसारमा यति धेरै अभागी म किन घर परिवार समाजले जलाइसकेको थियो तिमीलाई भौतिक शरीरमा आगो लगाएको हुँ मैले तिम्रो बाटो छेकी जलाएको मैले तिम्रो बाटो त छेकिएन होला नि थाम्न नसकेर दुई थोपा आँसु बगाएकी हुँ मैले सिरानीको तिम्रो तस्बिरले आँखा झिमिक्क नगरी हेरिरहन्छ देख्छौ त म रोएको बाबाले अहिलेसम्म मेरो जिन्दगीमा खास कुरो एउटा जन्म त दिनुभयो त्यसमा म एकदमै आभारी छु जीवन त सङ्घर्ष नै हो नि सङ्घर्षै सङ्घर्ष त्यसै अन्यलमै आधी समय बित्यो बुझ्ने राम्रो शिल स्वभाव भएको मान्छे नै भेटियोस् भन्ने लाग्दो रहेछ आफू जस्तो भयो नि फेरि जोडी त राम्रो पर्छ भन्ने लाग्छ ह्यान्डसम धनी चाहियो हैन त्यही भन्न खोज्नु भयो ह्यान्डसम पनि हुनु पर्यो नि भने यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ नमस्कार धन्यवाद के छ आराम हुनुहुन्छ हजुर एकदमै ठ्याक्कै काठमाडौँमा भेट भयो चडक्क यो मगर डेसमा सजिएर आउनु भएको छ यीबाट सुरु गरे के को राज हो यो आज असार 1 विशेष गरी टुरिखेलमा मनाउँदै आएको थियो यो भूमि पर्व पूजा मगर जातिमा प्रचलित हामीले पनि मनाउँदै आइरहेका थियौँ र यहाँबाट पोखरा गइसकेपछि पनि रमाइलो यतै लागिरहने त्यही भएर विशेष गरी भूमि पूजा मान्नको लागि काठमाडौँ आएको आज असार 1 3 दिन मनाइन्छ अहिले खुल्ला मञ्चमा यो पूजा विशेष कार्यक्रमहरू चलिरहेको छ ए भनेपछि हजुर काठमाडौँ हैन पोखरामा बसोबास गर्नुहुन्छ हैन गीत सङ्गीतको दुनियाँमा हैन विशेष गरी त अब आफ्नै पहिचान छ हजुरको सामाजिक सञ्जालमा हजुरको भिडियोहरू हेर्दै गर्दा एक्टिङ गरेको गीत गाएका भिडियोहरू पनि धेरै रुचाइएको छ विशेष गरी गीत सङ्गीतको दुनियाँमा हैन अब लोकदोहोरी गाउनुहुन्छ धेरै गायक गायिकाहरू काठमाडौँ बस्दै गर्दा हजुर चाहिँ किन पोखरा बस्नुहुन्छ हजुर मेरो पारिवारिक कारण पनि हो यहाँबाट पोखरा जानुमा र मलाई के लाग्छ भने ठाउँले फरक पार्दैन जस्तो पनि लाग्छ आफूले जहाँ बसे पनि आफ्नो बेस्ट दिने हो आफूले गर्न सक्ने गर्ने हो पोखरै बसेर पनि गर्नुभएको कति कलाकारहरू हुनुहुन्छ र त्यसमै त्यो सोचभित्र पनि एउटा पारिवारिक कारणले गर्दा काठमाडौँबाट पोखरा जानु परेको मलाई चाहिँ हजुरको घर मेरो बागलुङबाट काठमाडौँ आउनुभयो हजुर सुरुवाती फेजमा गीत सङ्गीतको दुनियाँमा सङ्घर्षका पाइलाहरू त काठमाडौँबाटै चाल्नु भएको थियो होला है म त माइक समाउनु पनि जान्थेन नि यहाँ सुरु गर्दा त दोहोरी नै गाउन दोहोरी स्टेजमै सिकेको हो कतै प्रतियोगिताहरू भिड्ने यताउता त्यहाँभन्दा अगाडि पनि थिएन 4 वर्ष अगाडि यहीबाट सिकेको अनि 4 वर्षमै चाहिँ किन जादु देखाउनु भयो त 4 वर्ष अगाडि माइकै पक्रिन नजान्ने मान्छेहरू अहिले धेरै यो लोकसङ्गीतको दुनियाँमा 20औं वर्ष सङ्घर्ष गर्ने मान्छेहरू पनि ओजेलमा छन् हैन उनीहरूलाई दर्शकहरूले कतिलाई त मन पनि पराएका छैनन् स्वरहरू यो लकको पनि कुरा होला तपाईले चाहिँ कसरी फड्को मारेर यो हाइट लिनु सम्भव भयो यस्तो हुँदो रहेछ समय आउनु पर्दो रहेछ हैन मेरो पनि कुनै गीत त्यस्तो भाइरल हिट भएको त होइन त्यो एउटा रिल्सले गर्दा यहाँसम्म आउने यो वातावरण मिल्यो त्यो त्यति राख्न नचाहने पनि हो म हैन कतिजना त्यस्तै पनि हुनुहुन्छ होला आफ्नो रियल आइडियाहरूबाट राख्न नरुचाउने मान्छेहरू हुनुहुन्छ तर त्यो कला एकदमै भएको मान्छेहरू हैन त्यो भएर पनि पछाडि परेको हुन सक्छ जस्तो कि मैले अपलोड गर्दै आएको थिइनँ यहाँभन्दा अगाडि फेसबुक रिल्सहरू अब त्यो फोटोहरू चेन्ज गर्न धरे हिचकिचाउने मान्छे हो म हैन अहिले अब लजालु स्वभावको हुनुहुन्थ्यो इन्ट्रोभर्ट क्यारेक्टर भन्छ नि हैन भित्री रूपमा बाहिर चाहिँ भित्र कला छ त्यसलाई बाहिर उजागर गर्न नसक्ने त्यस्तो खालको प्रतिभा थियो रुचाउने कुरा भने अरु रुचाउने कुरा रहेछ कि तर आफूलाई आफ्नै चीज मन नपर्ने मलाई मात्र हो कि अरूलाई नि हो जस्तो लाग्ने कि हैन
हो तपाईँ यस्तो गर्नुहुन्छ भन्दा पनि होइन होला जस्तो लाग्ने त्यो कुराले आफै पछाडि परिदो रहेछ। जस्तो अघि हजुरले उठान गरिसक्नु भएको छ, काठमाडौँबाट पोखरा गए, बागलुङबाट काठमाडौँ आए थिए पहिला, फेरि गीत सङ्गीत त जहाँबाट पनि गर्न सकिन्छ भन्दै गर्दा न गीत सङ्गीतको कुनै सिमाना हुन्छ, न बााउन्ड्री हुन्छ होइन, न कुनै देश पनि हुन्छ। तर पनि केही न केही अप्ठ्यारो थियो कि काठमाडौँ सङ्घर्ष गर्न आएको मान्छे पोखरा फिर्किँदै गर्दा केही अप्ठ्याराका बाटाहरू थिए काठमाडौँमा हजुरको लागि सुरुवाती फेजमा? अप्ठ्यारो भन्दा पनि मलाई त्यस्तो यहाँ बस्दा पनि मैले दोरीमा काम गरिरहँदा पनि एज एउटा साउहरू हुन्छ नि, अब दोरी व्यवसाय उहाँहरूको साउको अन्डरमा रहेर काम गरेको होइन, मेरो दिदी हुनुहुन्थ्यो होइन। अब दिदीहरूले नै व्यवसाय गरेर उहाँहरूसँगै एउटा पारिवारिक वातावरणमै काम गर्दै आएको हो। त्यति बेला फ्यामिली अब मसँग मम्मी हुनुहुन्थ्यो होइन, त्यसपछि मम्मी एक्सपायर हुनुभयो नि त। अनि भाइ बहिनीहरू मभन्दा सानो, म जेठी हो हाम्रो सन्तानमा, र त्यो भएपछि फर्केर भाइ बहिनीहरूलाई पनि रेखदेख गर्नुपर्ने अवस्था आयो र यहाँबाट गाउँ पुग्नुभन्दा पोखराबाट नजिक पर्ने भएको हुनाले पनि र अब दोरी पोखरामा पनि छ दोरीहरू, यही काम यही गरे पनि त्यहाँ गएपछि फ्यामिली नजिक हुने भयो। अनि एउटा पीडा त हुन्छ होला, जस्तो अब भर्खरै काठमाडौँ आउनु भएको थियो होइन, आफै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो होइन, हजुरले नै गीत सङ्गीतको दुनियाँमा कसैको सहारा खोज्दै हुनुहुन्थ्यो होला। त्यही पिरियडमा आफ्नो अभिभावक होइन, जसले आमाको न्यानो माया पाएर अगाडि पाइला टेक्न कोसिस गर्दै थियो, खुट्टाहरू दह्रो बनाउँदै गर्दा त्यो खम्बा ढल्दै गर्दा, अब विशेष गरी त अब सानो भाइ बहिनीको अभिभावक आफै बन्नु परेको पिरियडको त्यो पीडाले चाहिँ कसरी असर गर्दो रहेछ? असर त एकदमै, अब त्यहाँभन्दा अगाडि केही नगरेको मान्छे होइन, अब गाउँबाट म त लगभग अब यहीँ बागलुङसम्म पनि आएको थिएन कि, बागलुङ बजार, बागलुङकै मान्छे हो नि त म। नागरिकता बन्ने बेलासम्म बागलुङ बजार देखेको थिएन कि मैले। अनि जब त्यस्तो अवस्था आयो, अब गाउँ घरमै बसेर केही गर्ने कुरा पनि हुँदैन, गाउँमा गएर बाआमाले जस्तै खेतीपाती गरेर पनि भाइ बहिनीहरू हेर्न सक्ने अवस्था हुँदैन। एउटा सहारा होइन, एउटा ओतै उडेर गएको छ होइन, भताभुङ्ग भएको छ। हजुर, कसरी सङ्घर्ष गर्नुभयो, कसरी मनलाई थाम्नुभयो, भाइ बहिनीहरूलाई पनि अगाडि बढाउनु छ होइन, आफू त केही बुझ्ने हुँदा उनीहरू अझै सानो थियो र एउटा ठुलो जिम्मेवारी आएन त्यो पिरियड? आयो जिम्मेवारी, त्यही सम्हालिन सक्नुभयो त्यो पिरियड? त्यही जिम्मेवारीले नै सम्हालेर हिँड्ने बनायो। मभन्दा सानो भाइ बहिनी छन् भन्ने त्यो कुराले नै त्यस्तो बनायो कि, मभन्दा ठुलो मान्छेले भन्दा पनि सानो मान्छेहरूले दिदी हुनुहुन्छ, दिदी अब तपाईँले गर्नुपर्छ भन्ने, मेरो कि जान्दै त्यति धेरै त्यो चेतना त्यति धेरै जान्ने बुझ्ने नभएको भाइ बहिनीहरूले पनि हजुर हुनुहुन्छ भन्ने त्यो शब्द बोलिरहँदा भाइ बहिनीको लागि भए पनि मैले सङ्घर्ष गर्नुपर्छ, मैले जिउनुपर्छ भन्ने कुरा ठुलोबाट सिकेर अगाडि बढ्नुभन्दा पनि म त सानोबाट एकदम प्रेरित भएको हो। मलाई अरू कसैले होइन, मेरो भाइ बहिनीले गर्दा म जिउने भएको। अरू चाहिँ ठुलोबाट शिक्षा लिने, सन्देश लिने, अर्थी मान्ने भन्ने हुन्छ, तपाईँले चाहिँ आफ्नै भाइ बहिनीबाट एउटा शिक्षा लिएर अगाडि बढ्नुभयो। एकदमै, यो त बिल्कुल उल्टो हो नि होइन? हजुर, उल्टै हो, कहिले काहीँ यस्तो हुँदो रहेछ कि। सम्भव छ लोक दोहोरी क्षेत्रमा एउटा आवाज भरेर बाँच्नको निम्ति, विशेष गरी त धेरै गायक गायिकाहरूको चर्चित, एक किसिमले चर्चित भइसकेका गायक गायिकाहरूको पनि रोदन सुनिन्छ दोहोरी गाएर, अझ विशेष गरी त दोहोरी साजमा गीत गाएर बाँच्नै गाह्रो हुँदो रहेछ भन्ने पनि सुनिन्छ। जीवन जिउन सकिन्छ गाएर? यस्तो लाग्छ मलाई त, जिन्दगी जसो गर्यो त्यसै हुन्छ कि होइन, आफू कसरी कुन ठाउँमा कसरी जिउने भन्ने कुरा आफूले सिक्नुपर्छ कि।
होइन आफ्नो साथमा 50 रुपियाँ छ भने बेसरी म त ठुलै 5 स्टारमा बसेर खान्छु मजाले यस आराम गर्छु भने त्यो त सम्भव हुँदैन नि त। जति जे छ त्यसमा चाहिँ आफूलाई समयअनुसार हिँडाउन सक्नु पर्यो, हिँड्न जान्नु पर्यो आफूले। त्यसो गर्यो भने किन नहुने होइन? जे छ त्यसैमा रमाउनु पर्यो, सन्तुष्टि हुन म्यानेज गर्नु पर्यो होइन? अब घाँटी हेरेर हाड निल्नु पर्यो। एउटा भँगेराले ढुकुर खान्छु भनेर मिलेन, अड्किन्छ। म्यानेज गर्नु नि राम्रो रहेछ होइन जिन्दगीमा। अनि यो विशेष गरी अब गीत सङ्गीतको दुनियाँमा विभिन्न अप्ठ्याराहरू त पक्कै पनि हुन्छन्। एउटा आमाको मृत्यु पश्चातको पीडा होइन, अर्को सङ्घर्ष, साना भाइ बहिनीहरू, अन्य बाधा अवरोध पनि त आयो होला नि यो यात्रामा है? बाधा अवरोध त एक किसिमले दोहोरी गर्ने मान्छेलाई राम्रो भन्दैन कसैले पनि होइन। र अब त्यसो भनिरहँदा पनि यो बाहेक अरू केही गरौँ भने पनि आफूले अलिकति जानेको, अलिकति गर्न सक्ने भनेको यही हो होइन। अनि त्यो जसले जे भने पनि त्यो अब नलाग्नु लागिहाल्यो यो क्षेत्रमा। अब लागेपछि उहाँहरूले पनि उहाँहरूको सोचकै परिवर्तन जुन एउटा दृढ आश पनि हो कि चर्चित कलाकारहरू पनि दोहोरी स्टेजबाटै जानुभयो होइन। हामी पनि म जस्तै मान्छेहरू पनि एक दिन त्यो समय आउला होइन। उहाँहरूको मुखमा तालचा लाउने समयको त्यो पर्खाइलाई घुरेर पनि सङ्घर्ष गर्नु परेछ होइन। दोहोरी क्षेत्रमा विशेष गरी दोहोरी साँझमा गीत गाउनेलाई मान्छेहरूले नराम्रो हेर्छन् भन्दै गर्दा लोक दोहोरी क्षेत्रले त हाम्रो कला साहित्य होइन संस्कृति एक किसिमले त हजुर पनि लोक गायिका हुनुहुन्छ, यसरी आफ्नो मगर ड्रेस ढल्काउने होइन वेशभूषाहरू लाएर आउनुहुन्छ, त्यो बचाउने काम गर्ने होइन र लोक सङ्गीत यो लोक दोहोरी? बचाउने हो, बचाउनु पर्छ, तर एक दुईजनाले सम्भव छैन नि त, सम्भवै छैन। म यति मैले गर्ने दोहोरीमा होइन, म त्यो बाहेक अन्त त भन्दिनँ। म जहाँ काम गरिरहन्छु होइन त्यो ठाउँमा पोखरा अहिले त्यो विभिन्न भिडियो देखिन्छन् नि, यस्तो भाइरल भिडियोहरू, तिनी भिडियो हेर्छु कि म दङ खान्छु। अहिलेसम्म पोखरा गर्ने दोहोरीमा ट्र्याक प्ले हुन्न के। पोखराको निर्माया दोहोरी साथमा म गाउँछु, त्यहाँ डान्सर भन्ने यताउता आफ्नै लोक भाकाहरू गुन्जिन्छन्, आफ्नै सबै लाइभ हो कि सबै A to Z लाइभ। त्यहाँ त्यो ट्र्याक बजाएर गीत पनि गाइँदैन त्यहाँ। अब वार्षिक कार्यक्रममा त्यहाँ बाहेक अन्त कलाकारहरू ल्याउन पर्यो नि त वार्षिक कार्यक्रममा। अनि कलाकारहरू लगेर गर्दा चाहिँ उहाँहरूले गाउनुहुन्छ, त्यहाँ बाहेक अरू बेलामा हुँदैन कि हाम्रोमा, टोटल्ली हो। तर त्यस्तै व्यावसायिक जो त्यहाँ जुन मैले काम गरिरहने ठाउँमा जुन सोचले चलाइएको छ त्यस्तै अब कलाकारले मात्र चेन्ज गर्छौँ भनेर भएन नि त। सञ्चालन पक्षले होस् होइन, त्यहाँ हरेक पक्ष हुन्छ नि त, सङ्घ संस्थाहरू छ, उहाँहरूले गर्ने त्यो जिम्मेवारी हुन्छ। उहाँहरूले सकेको उहाँहरूको पक्षबाट गरिदिनु भयो भने सायद लोक संस्कृति जोगाउने ठाउँमा चाहिँ धेरै नभए पनि केही न केही टेवा पुग्थ्यो भन्ने चाहिँ लाग्छ। होइन बिचमा एक किसिमले नेपालमा पनि अब यो लोक सङ्गीत लोप हुने लाग्दै गर्दा दोहोरी साँझले बचाएर ल्याएको पनि हो। पछिल्लो पिरियड डिजिटल युगमा आएर लाइभ दोहोरी आइसकेपछि मान्छेको फेरि त्यस धेरै अब दर्शकहरू अडियन्सहरू होइन दूरदराजका कुना कन्दराका व्यक्तिहरूले पनि दोहोरी भाकाहरू गुनगुनाउन थाले मेलाफातमा। तर एउटा यस्तो जमात पनि छ विशेष गरी दोहोरी धन्दामा दोहोरी साँझमा नाइट धन्दा चल्छ भन्ने एउटा एक किसिमले टिप्पणी पनि गरेको देखिन्छ। त्यस्तो हुन्छ? त्यो नराम्रो भन्छ? अघि हजुरकोमा त छैन त्यहाँ डिजे पनि बज्दैन होइन, ट्र्याक पनि बज्दैन, लाइभ बाजा बजाइन्छ, अर्ग्यानिक लोक सङ्गीत गाइन्छ भन्दै गर्दा ती
आरोपीहरूले जसरी तर्क गरिरहेका छन् त्यो लागु छ नाइट डन्डा चल्छ दोहोरीसँग भन्न त भनिन्छ है हावा नचलिकन पात हल्लिन्न भनेर त्यो अब मैले अब न्युजहरू त हेर्छु पढ्छु पनि होइन तर म आफैले नदेखेको कुरा चाहिँ म बोल्दिनँ भनेपछि त्यस्तो फिल गर्नु भएको छैन किनभने एक दुईजना बोलेर केही हुनेवाला छैन कि त्यो कुरा बोलिरहँदा राम्रो बोलिरहने मान्छेलाई झन् उल्टो धेरै आलोचना आउँछ पक्कै पनि बचेर हिँड्नु पर्यो अझै सङ्घर्षका यात्राहरू एकदम टाढा छन् अझै गन्तव्यमा पुग्नु नै छ होइन एक किसिमले अब अघि नै भन्दै हुनुभयो जसरी भए पनि गीत सङ्गीतले दर्शकहरूको मन जित्नु छ एउटा चर्चित लोकदोहोरी गायिका पनि बन्नु छ होइन अनि त्यो हजुरले चाहिँ कतिको दुर्व्यवहार सहनु पर्यो त यो अघि दोहोरी गाउनेहरूलाई राम्रो नजरले हेर्दैनन् छिछि दूर गर्दै गर्छन् भन्दै गर्दा त्यो परिवेश त्यो सिचुएसन त्यो तिरस्कार हजुरले भोग्नुभयो हजुरमाथि पनि त्यस्तो अभद्र व्यवहार भयो यस्तो भयो म दोहोरी काम गरिरहँदा मैले त्यस्तो व्यवहारहरू भोग्न कति पनि परेको छैन कि तर सोच मान्छेको सोच चाहिँ नराम्रो हो भन्ने त्यो नराम्रो कुरा फैलिँदो रहेछ कि एउटा गडेउलाले समुद्र धमिलाउँछ भन्ने भनाइ छ नि त्यस्तै हुँदो रहेछ अब जो कि मेरो गाउँठाउँको मान्छेले दोहोरी के हो थाहा छैन होइन उहाँहरूको दिमागमा नराम्रो भन्ने छाप छ कि जो उहाँलाई थाहा छैन फेरि दोहोरी साँझ के हो कस्तो हो भन्ने उहाँ अनभिज्ञ हुनुहुन्छ एकचोटि दोहोरी छिर्नु भएको पनि छैन होइन एउटा म काठमाडौँ आएर दोहोरी गरेको लगभग 1 वर्ष हुन लागेको थियो अनि म अब चाडबाडमै त हो नि हामी त गाउँ जाने अनि फर्केर गइरहँदा मेरो घर नजिकको एउटा आन्टीले भन्नुभएको थियो कि कस्तो कहाँ के गर्छु भन्दै त्यस्तो ठाउँमा गएर फसिस् है त्यो म फसेको त होइन नि त होइन म त त्यहाँ गएर नराम्रो गरेर हिँडेको त होइन उहाँहरूले म कसरी हिँडेछु भन्ने पनि थाहा छैन तर त्यो सोच एकदम त्यो प्रभाव हुने कि नराम्रो कुराहरू चाहिँ छिटो प्रभाव हुने कहीँ न कतैबाट त्यही नराम्रै कुराहरू फेरि धेरै भाइरल हुने भएर पनि होला होइन नराम्रै कुराहरू रुचाइन्छ आजभोलि अब रुचाइन्छ हेर्छन् होइन त्यो सबैलाई थाहा भएकै कुरा हो हजुरलाई पनि थाहा छ हामीलाई पनि थाहा छ त्यो भएर पनि यदि यस्तो सिचुएसन आएको हुनसक्छ आफू सत्य भयो भने त सबै ठाउँ गलत हुँदैन नि जस्तो हिलोमा पनि कमल फुलेको हुन्छ होइन आफू सत्य हुनु पर्यो सत्यको बाटोमा हिँडिसकेपछि त बिग्रिँदैन गलत बाटो अब त्यस्तो आरोप लगाउँदै गर्दा अघि एक किसिमले रुन पनि खोज्नुभयो होइन कता भक्कानिए जस्तो फिल पनि भयो कता अब यो दोहोरी नै क्षेत्र छोडिदिउँ कि नगाउँ कि भन्ने फिल चाहिँ भएन हजुरलाई ट्र्याक चेन्ज गरौँ कि होइन अर्कै फिल्डमा काम गरौँ कि त्यस्तो फिल आएन मेरो व्यक्तिगत कुरा के भन्दा चाहिँ अब दोहोरी छोडेर अर्को अप्सनमा काम गर्ने पनि नेपालमा अरू जागिर गरेर कति हुन्छ बेसिक स्यालेरी तोकेरै सरकारले तोकेर दिए पनि अरू काम गरेर पाउने भनेको कति हो 10 देखि 15 हजार भित्र कमाउँछ होला कि त्यहाँ अब केही पनि हुँदैन सुक्खा त्यति 10-15 हजारले बजारमा बसेर भाडा तिर्नुहुन्छ कि खानुहुन्छ कि आफ्नो फ्यामिलीलाई हेर्नुहुन्छ कि होइन करियरको त कुरै छोडौँ के बागलुङमै गीत गाउनुहुन्थ्यो खेतीपाती अब वनपाखा होइन विशेष गरी त गाउँले परिवेशमा होइन एउटा कृषक फ्यामिलीबाट प्रतिनिधित्व नै गर्नु भएको होला बाख्रा वस्तु चराउन जाँदा ती वनपाखामा गुनगुनाउनुहुन्थ्यो दोहोरी भाकाहरू हामी त अब हाम्रो समाजै त्यस्तै छ बागलुङतिरको बिहे भयो पूजा भयो होइन कतै भात खुवाउनेहरू पर्यो केही पर्यो भने गाउने झाम्रे बस्ने रातभरि झाम्रे गाउने चलन छ अझै पनि कहीँ कतै छ गाउनुहुन्छ र त्यस्तै क्रममा नै अब आमाहरूको पछि लाग्दा अलिअलि गुनगुनाउने चाहिँ गाउँबाटै हो तर अलि
पछि गाउँ अलिक पछि छोडिदियो। अनि त्यो विशेष गरी त अब गाउँतिर पनि अब यो दोहोरी भाकाहरू गुनगुनाउँदै गर्दा होइन हजुर अब पक्ष विपक्ष जस्तो हुन्छ नि त अब क्वेसन एन्सर जस्तो होइन यता र उताको भाकाहरू जुत्दै गर्दा लप पर्छ होइन हजुर कतिको त बिहेबारी पनि हुन्छ कतिले त उसलाई तानेर ल्याउने हो आफ्नो घरमा ल्याउने हो भन्दै गर्दा तपाईँको चाहिँ त्यस्तो भयो कि भएन लप पर्यो कि परेन यो दोहोरी गाउँदा गाउँदै त्यस्तो भएन मेरो माउलाई मेरो बाआमा बाजेबोजूलाई बाआमा भन्छौँ उहाँहरूको चाहिँ गाउँदा नै लप परेर बिहे भएको रहेछ कि पछि भन्नुहुन्थ्यो बाले नगाउने उहाँलाई दोहोरी त फर्काउनै नजान्ने मादल बजाउने आमाले गीत गाउने दोहोरी छोप्न हिँड्दै बिहे भएको रहेछ त्यस्तो कुराहरू सुनाउनुहुन्थ्यो। म उहाँहरूभन्दा अलिक पछाडिको पुस्ता भएँ त्यही पनि उहाँहरूले गाएको सुनेर हो मेरो पालोमा त अब लगभग रेकर्डेड गीतहरू बजाएर नै नाच्ने चलन आइसकेको थियो गाउँघरमा पनि अनि त्यही पनि हल्का फुल्का चाहिँ ल परेन अनि जस्तो अब दर्शकहरूलाई पनि खुल्दुली होला होइन पक्कै पनि यो भिडियो हेरिसकेपछि अब हेर्दै चडक्क हुनुहुन्छ नेपालको हिरोइन होइन नायिकाहरू मोडललाई एक किसिमले फ्लप खुवाउने हजुरको रूप होइन अनुहार पनि देखिन्छ यतिको राम्रो मान्छेको चाहिँ लभ परेको छ कि छैन भन्ने चासो लिएलान् दर्शकहरूले हजुरको लभ परेको छ कि छैन अलि हजुरले नि गफै हान्नुभयो जस्तो लाग्यो होइन त्यो आउँछ नि दर्शकहरूले कमेन्टमा हेर्न सक्नुहुन्छ नि तपाईँले तर लभ पर्ने हो लभ परेन त्यही भएर हजुरले भनेको कुरा नि विश्वासै लागेन कि मलाई म राम्री छु भन्ने कुरा होइन हजुर राम्रो हुनुहुन्छ त्यो त के हाम्रो क्यामेराले पनि बताइसकेको छ दर्शकहरूले पनि अब त्यो भाव झल्काइहाल्नुहुन्छ खुद्दुली होला नि यति राम्रो मान्छेको किन लभ परिरहेको छैन किन कि झुट बोल्दै हुनुहुन्छ भन्ने तर्क पनि आउला सत्य बताइदिनुहोस् त्यस्तो होइन लभ परे जस्तो हुन्छ फेरि छुट्छ क्या मेरो त म त के स्वभावै अर्कै छ मेरो स्कुल पढ्ने बेलामा त उस्तै परे मन पराउँछु भन्ने मान्छेलाई कुटिन्थ्यो कतिजनासँग अझै बोलचाल पनि छैन साथीहरू सँगै पढ्ने साथीहरूसँग एक दुईजनासँग अझै बोली बार छ के भने त्यति बेला त अहिले त मन पराउँछु भने जिस्केर भए पनि मनैदेखि नभए पनि मैले नि मन पराउँछु भनिन्थ्यो होला त्यो बेला त मन पराउँछु भन्दा नि नराम्रो सुन्ने कि झगडै पर्ने हजुर कहाँ छुच्ची हुनुहुन्छ र हजुरको फेसियल एक्सप्रेसन त्यो बोली शालीनताले हजुर त्यो छुच्ची क्याटेगोरीमै पर्दैन नि हेर्दा हो के म त्यस्तो नझुकाउनुहोस् न तपाईँ इमानी हुनुहुन्छ साँच्चै हो सत्यको बाटोमा हिँड्ने अब चाहिँ लभ पार्ने हो बल्ल उमेर भए ठ्याक्क लभ पार्ने बिहे पनि गरिहाल्ने उमेर भन्न मिल्छ फेरि अब छोरी मान्छेको त उमेर भन्न मिल्दैन पोहोर पनि 16 हो अहिले पनि 16 हो आगम पनि 16 हो वर्षे पछि के उमेर फेर्ने कुरा फेर्ने हाम्रो चलन छैन भन्ने किसिमका पनि हुन्छन् हैन त्यस्तो लाग्दैन कि 15-16 जस्तो पनि देखिन्न हेर्दाखेरि म कति वर्ष भए भन्ने हो नि हजुरले पनि पक्कै 25 देखि 30 भन्नुहुन्छ हो कि हैन ल भन्नु त 25 देखि 30 भन्नुहुन्छ त्यति भित्रै होला 25-30 वर्षे जवानीमा चाहिँ हजुरको जीवनमा चाहिँ कस्तो खालले बर आइदियो हुन्थ्यो कस्तो खालले बोयफ्रेन्ड या श्रीमान नै आइदियो हुन्छ जस्तो लाग्छ त्यो पनि भनिदिनुस् सर त्यो त यस्तो नबुझ्ने परोस् जाड खाने परोस् भन्ने कसैलाई नलाग्ने बुझ्ने एकदम बुझकिलो सबै कुराहरू के बुझ्ने राम्रो शील स्वभाव भएको मान्छे नै भेटियोस् भन्ने लाग्दो रहेछ आफू जस्तो भयो नि फेरि जोडी त राम्रो पर्छ भन्ने लाग्छ ह्यान्डसम धनी चाहियो हैन त त्यही भन्न खोज्नु भा ह्यान्डसम पनि हुनु पर्यो नि भनेपछि हामी जतिकोले काम भएन ह्यान्डसम चाहियो धनी चाहियो हैन त हजुरलाई ह्यान्डसम नि हुनै पर्यो के कहिले त्यो प्लानिङ गर्नु भएको छ त अब सिंगलबाट मिंगल हुने कहिलेको प्लानिङ छ एकछिन यसो हाँसुरङ्ग गरेको त्यस्तो त बिहेको त्यस्तो केही सोचै छैन अहिले त मेरो त वर्ष पनि किन ढाट्नु 24 वर्षको भए अब के आफ्नो गाउँ ठाउँ केही लुकाएर लुक्दैन रे के
त्यही भएर हाकी जे हो त्यही बोल्ने हो, एकछिन यसो रमाइलो गरेको मात्र। बिहेको बारेमा त त्यस्तो केही सोच छैन मेरो। आजीवनै सिङ्गल बस्ने हो? सिङ्गलै भन्दा नि यो जन्म, यो बिहे मृत्यु लेखेर आएको हुँदैन रे। लेखेरै आएको हुन्छ? लेखेर आएको हुँदैन भोलि चाहिँ लेखेर आएको हुन्छ रे। आफूले अहिले गर्छु भने नहुने, त्यो कहिले हुन लेखेको छ। होइन यतिको मान्छे होइन, यतिको ब्युटिफुल क्युटी होइन, अब एउटा सौन्दर्यताको प्रतीक जस्तो पनि देखिन्छ। गीत सङ्गीतमा स्वरको त एक किसिमले जादु नै छँदैछ होइन। अर्को पाटोमा चाहिँ अब म नायिका बन्छु, चलचित्रको क्षेत्रमा पनि फड्को मार्छु भन्ने कता कता मनमा त्यो उत्सुकता जाग्दै? गर्न त राम्रै गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, मलाई मात्र नभएर सबैलाई होला। तर त्यो गर्नको लागि आफूले त्यही अनुसारको मेहनत गर्नु पर्यो, जुन मेहनत गर्न हामीसँग पैसा नि छैन। अब समय पनि घरको त्यो जिम्मेवारीले थिचेपछि त्यो कुराहरू त सिक्ने कुरा बाँकी छ नि। बल्ल त एउटा फुटकिलो नि चढेको छैन होइन। सिक्ने कुरा कति छन्, कति यो सिक्ने कुरा फेरि जन्मेर मरुन्जेलसम्म पनि नसकिँदो रहेछ एक प्रकारले। र समयमै सिक्ने अवसर पनि पाइएन, किनभने धेरै समय त गाउँमै बिताइयो के, घरबाट बाहिर निकाल्न नि पाइएन। मम्मीहरूले हामी त बजार जाने हो, के गर्छस् गएर जानुहुन्न भन्ने, अब के गर्ने हो र, यही नबसेर किन जानु पर्यो भन्ने। फ्यामिली अब त्यो गाउँघरमै अब खेती किसानी गर्ने बस्ने। अब फ्यामिलीमा फेरि मेरो फ्यामिली त्यस्तो बाहिर देश विदेश जाने सरकारी जागिरे कोही हुनुहुन्न के। त्यो प्रकारले पनि बाहिर डुल्ने, यस्तो कुरा सिक्ने, यस्तो गर्ने भन्ने कुरा भएन कि दाइ दिदी भएको भए ओहो दाइ दिदीले यस्तो गरेँ मैले नि यो गर्छु भन्ने हुँदो म जेठी छोरी। यतिको राम्रो गाउने एउटा एक किसिमले रूपको पनि धनी, विशेष गरी त अब सामाजिक सञ्जालमा पनि धेरै फ्यान फलोवर्सहरू होलान्। त्यो मोबाइल खोल्दै गर्दा मेसेन्जरमा कतिका मायाका पोकाका मेसेजहरू आउँछन्। म तिमी बिगर बाँच्नै सक्दिनँ, म तिमीलाई माया गर्छु, आई लभ यु निरुता भन्ने कतिका मेसेजहरू आउँछन्, कतिका मायाका घन्टीका मेसेजहरू आउँछन् हजुरको मोबाइलमा? कतिले त 100 चोटि नि बोलाउनुहुन्छ होला बिचरा। यहीँबाट भने दुःख मन नगर्नु, हेलो भन्दा बोल्ने चलन छैन मेरो। फेरि कि काम परे हजुर यस्तो काम थियो भने मैले 1 मिनेट नबित्दै रिप्लाई दिन्छु। भाइ भन्नु के गर्दै हुनुहुन्छ भने त्यही हाम्रो काम बसेछु भन्ने जो जे काम गरेन्। सन्चै हुनुहुन्छ भनेपछि सन्चै छु भन्नै पर्यो, बिरामी छु भने पनि भेट्न आउने होइनन्, हस्पिटल लैजाने होइनन् कठै भनेर मैले हेलो हाई भनेको त रिप्लाई चाहिँ गर्दैन कि चिनेको अब चिनिराखेको अनि कोही मसँग साथी भएको अनि धेरै साथीहरू हुनुहुन्छ नि म्युचुअल फ्रेन्ड त्यस्तो हुनुहुन्छ भने कतै चिनेर हो कि भन्ने लाग्छ, बोलिहाल्छु। नभए खासै त्यति रिप्लाई गर्दैन, कति रिसाउनुहुन्छ होला जस्तो लाग्छ। त्यसभित्र पनि त कोही न कोही त क्रस परेको होला नि त हजुरले व्यवस्था गर्दा? त्यस्तो त छन् होला 1-2 जना। क्रस पनि छन् हैन त त्यसो भए? जस्तो अब एउटा सङ्घर्षकै दौडानमा हजुर आमाको दुःखद निधन भयो भन्नुभयो हैन, पक्कै पनि जहाँ हुनुहुन्छ स्वर्गमै बास होस्। हजुरको बाबा त हुनुहुन्छ होला नि? हजुर बाबा हुनुहुन्छ, गाउँमै हुनुहुन्छ। के भन्नुहुन्छ त अब छोरीको प्रगति देखेर गीत सङ्गीतको दुनियाँमा लाग्न प्रेरणा जगाउनुहुन्छ कि छिमेकीकै पारामा लागेर छोरी बिग्री यो गलत लाइनको गीत गाउनु हुन्न भन्नुहुन्छ? के छ बाबाको? त्यस्तो त यो यत्रो समय हुँदा पनि मैले कति कुराहरू नखुलाएको सामाजिक सञ्जालहरूमा पनि होइन। आज मात्रै मैले पोडकास्टमा पनि बोलेको छु मेरो परिवारको बारेमा। त्यस्तो हाम्रो कन्ट्याक्ट छैन नराटी भन्नुपर्दा। त्यस्तो अब कन्ट्याक्टै नभएपछि त सपोर्टको कुरा त किन कन्ट्याक्ट नभयो र? हामी
मम्मीले नै एक्लै हुर्काउनु भयो। ओहो सानै छँदा यता गलकोटतिर बस्यौँ मामा घर। अनि घरतिर नि खासै गइएन। बाबा यता आउने पनि कुरा भएन, हामी उता जाने पनि आउने जाने पनि भएन। त्यसै अन्यलमै आधी समय बित्यो। अनि केही न केही त लफडा हुनु पर्यो नि त मम्मीसँगको कि बाबाले अर्कै बिहे गरेर आमालाई हेला गर्नु पर्यो? बिहे पनि भएको छैन, अझैसम्म बिहे गर्नु भएको छैन बाबाले। ओहो त्यस्तो झगडाभन्दा महामारी ठुलै झगडा पनि होइन। कहिलेकाहीँ सानो कुराहरूले पनि ठुलै असर पार्दो रहेछ। होइन श्रीमान श्रीमतीको झगडा त एक किसिमले परालको आगो हो होइन, त्यो त त्यत्रो ठुलो पनि होइन, त्यस्तो टाढिएरै बस्ने होइन। अनि अब यत्रो टाइम हुँदै गर्दा बोलचालै नहुने भेटघाटै नहुने पनि हुन्छ र एउटा बाबा छोराको सम्बन्धमा? अब त्यस्तो ठुलो काँडै छैन, बाबा खोज्न आउनु भएन, हामी खोज्दै गएनौँ, त्यति हो। होइन कता कता त अब एक किसिमले व्यावहारिक भइसक्नुभयो होइन, दुनियाँ अब दर्शकहरूको एक किसिमले मन जितेर पनि हिँड्नु भएको छ। अब मैले सानो पिरियडमा बाबाको माया नपाए पनि अब एकपटक चाहिँ मैले पनि बाबाको मन जित्नु पर्छ है भन्ने आउँदैन? त्यो त लाग्छ। म त्यस्तो टाढेरै हिँडेको पनि होइन। म घर त फर्केर गएको छु केही समय, तर अब थाहा छ बाबा हो भन्ने थाहा छ, बाबालाई छोरी हो भन्ने थाहा छ। तर कतिपय कुराहरू चाहिँ जति कोसिस गर्दा पनि नहुने। अब माया त होला, आफूलाई जन्म दिएको छोरीको किन माया नहुनु होइन। तर उहाँले खुलेर भन्नुहुन्न, सबै कुरा खुलाउनुहुन्न। त्यसो गर्दाखेरि अब मनको कुरा कसरी बुझ्ने? हामी त सानैबाट छैनौँ। मेरो त मलाई मात्र बाबाको रूप यस्तो छ, यस्तो थियो भन्ने थाहा भएको। पछि घरमा नजाँदाखेरि त मेरो भाइ बहिनीलाई त हाम्रो बाबा यस्तो हुनुहुन्छ भन्ने धरि थाहा थिएन कि। होइन एउटा सम्झना आउँछ नि त होइन, दुनियाँको बाबा मम्मी हुनुहुन्छ, सुख दुःखमा एक किसिमको साथ। अभिभावक बुवा आमा भनेको घरको दर्बिलो खम्बा हो होइन, त्यही खम्बा समाएरै हामी त उठेर हिँड्न सिकेको हो। एक किसिमले सङ्घर्षको यात्रामा होइन, बच्चैदेखि आमाले हुर्काउनु भयो। अघि गलकोटतिर बस्यौँ भन्दै गर्दा आमाको पनि मृत्यु भइसकेपछि बाबा चाहिँ हाम्रो साथमा भइदिएको भए एउटा छुट्टै सहारा हुन्थ्यो, हाम्रो लागि पनि सुख दुःखको ओत हुन्थ्यो भन्ने फिल हुँदैन? त्यस्तो लाग्थ्यो, आजभोलि लाग्दैन। त्यसभित्रको कथाहरू धेरै छन्। अब बेली विस्तार गर्दा अब त्यो कथाहरूले एकदमै धेरै समय लिला, धेरै अन्य मोडहरू लिला। अहिले यत्तिकै छौँ हामी। बाबाको केही चिनो स्वरूप फोटाहरू त राख्नु भयो होला नि सामाजिक सञ्जाल या मोबाइलको ग्यालरीभित्र या कतै हिडन गरेर जिमेलभित्र? बाबाको सम्झना स्वरूप त एउटा स्ट्याटस राखेको छु स्क्रिनसट गरेर। अरू केही छैन। मसँग साथी हुनुहुन्छ फेसबुकमा, बाबा छोरी साथी छन्, मात्र त्यति कुरा हुँदैन, त्यही हो। अघि भन्दै हुनुहुन्थ्यो मैले 4 वर्षको सङ्घर्षमा एउटा उचाइ लिएँ, एउटा रिलले मेरो टर्निङ पोइन्ट आइदियो, त्यसले गर्दा दुनियाँ दर्शकहरूको मन जिते भन्दै गर्दा खास के रिल थियो त्यो? त्यो हामी जङ्गलमा यत्तिकै मधु थापा मगर लोकदोरी गायिका हुनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ दिदीले। दिदी र म बस्ने सँगै हो, अल्तिर पल्तिर बस्छौँ। अनि अहिले गर्मीको समय, जङ्गलतिर जाउँ यसो ड्राई पिकनिक जस्तो बसौँ, अनि शीतल हुन्छ फर्क्यौँ, मात्र त्यति कमन सेन्सले गएको हो। अनि वहाँ गएर भिडियो गर्ने, युट्युबमा राख्ने, दिदीकै च्यानलमा, युट्युब च्यानलमा राख्ने भन्ने सोच हो। अब मलाई पनि त्यस्तो ठुलो केही होइन, टाइम छ भने जाऊँ है भन्नुभयो, जाऊँ है बहिनी भन्नुभयो, हुन्छ भनेर गयौँ हामीले। अनि उहाँले युट्युबमा नराख्दाखेरि त्यो रिल्समा नि राखेन कि मैले। पहिला पनि केही पोस्ट गर्थेन,
अनि पछि मैले त रिल्स राखेँ त्यो गाउँदै बिचमा ल खिच्नु त एक दुईवटा जति राख्नु पर्यो रिल्स फेसबुकमा भनेर खिच्न लगाएको थिएँ। राखेको त रुचाइदिनु भयो धेरैजनाले। धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु जतिजनाले पनि हेरेर रुचाइदिनु भयो। त्यसैले जीवनमा एक किसिमको टर्निङ पोइन्ट ल्यायो होइन? हजुर। निरुता थापा मगर भनेर हजुर दुनियाँमा चिन्ने माहौल बन्यो एउटा रिलले। हजुर। भनेपछि टर्निङ पोइन्ट त सानो सानो कुरामा हुँदो रहेछ नि। कतिखेर मान्छेको लाइफ स्टाइल होइन चेन्ज हुँदो रहेछ है। त्यो भएपछि एक किसिमको सहजता भयो जीवन जिउनको निम्ति। सहज भनौँ अब हामीलाई त यो क्षेत्रमा भएको मान्छेलाई माया यही नै रहेछ कि रुचाइदिनु भयो। त्यति उहाँले रुचाइदिनुको कारणले आज यहाँ हजुरहरूमा छु होइन। यो त मैले यहाँ आएर त्यति एकछिनमा रमाइलो गरेको त्यो त हाम्रो यतिकै रङ्ग रमाइलो त हो नि होइन। यत्रो 4 वर्ष डोरीभित्र बसेर नाचिरहँदा गाइरहँदा ओहो तैँले यस्तो गरेछस् भन्ने कोही हुनुहुन्थेन नि त। तर त्यति कुरा रुचाइदिनाले आज हजुरहरूमा छु। अब जिन्दगीको उकाली ओह्रालीमा होइन हरेक विघ्न बाधा समस्या अवरोध एउटा परिवारबाट टाढा हुने क्षण आमा गुमाउनुको पीडा बुवा एक किसिमले बाल्यकालदेखि नै अलग्गै बस्नुको पीडा यो सबैको सम्मिश्रण सोच्दै गर्दा जीवन चाहिँ के रहेछ? जीवन त सङ्घर्ष नै हो नि। सङ्घर्षै सङ्घर्ष जो पनि के मैले अरू खुसी देख्छु अरूले मलाई खुसी देख्नुहुन्छ होइन। मैले मेरो ममा धेरै पीडा छ भन्ने मलाई लाग्छ अर्को मान्छेले ममा धेरै पीडा छ भन्ने लाग्छ। त्यसो भइरहँदा चाहिँ कहिलेकाहीँ लाग्छ कि मलाई मैले यत्रो धेरै कुरा बल्ल अहिले आएर खुलाउनु यो त अहिलेको त होइन नि त वर्षौँ बितिसकेको कुरा हो। अहिलेसम्म आएर मलाई यो सबै कुरा खुलाउनलाई यहीँ आउनुपर्ने त थिएन होला होइन। एउटा आफ्नै कोठाभित्र बसेर पनि मेरो भावनाहरू मैले बोलेर प्रस्तुत गर्थेँ होला मैले लेखेर प्रस्तुत गर्थेँ होला स्ट्याटसको माध्यमले या केही हुन्छ होइन। अब त्यो नगर्नाले पनि हो एक कुरा होइन। र त्यो कुराहरू सबै कुरा आउनेहरू त्यो समय पनि चाहिने होला। जस्तो अब अघि नि खुलाइसक्नु भएको छ विशेष गरी त अन्तर्वार्ताभन्दा पहिला नै हजुरको घाँटीमा समस्या आएको थियो होइन। हजुर बल्ल बल्ल बोलिरहनु भएको थियो त्यसैले हामीले हजुरलाई गीत गाउनको निम्ति फोकस पनि गर्न चाहेनौँ। हामी अन्तिममा पनि छौँ जाँदा जाँदै आम दर्शक वृन्द होइन हजुरका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ एकदम रुचाइदिनु भएको छ र त्यो रिल्स मात्र रुचाउनु भएको छ। अब कन्टिन्यू गर्ने अब त्यो माहौल कोसिस गर्छु जुटाउने कोसिस गर्छु होइन। कोसिस गर्ने सधैँ त्यही एउटै हुँदैन कि हाम्रो त्यो सबै टिमको सरसल्लाहले हामी यसरी नै गरौँ भनेको भए एउटा हुन्थ्यो होला। हामी त छुट्टै त्यहाँ त एउटा रङ्ग रमाइलो गरौँ आज सबैको समय मिलेर त्यसरी जुटेको समय हो त्यो कोसिस गर्नेछु। र लाइभ दोहोरीहरू त आइरहेको हुन्छ मेरो आफ्नै निरुता थापा मगर युट्युब च्यानल 6 महिना अगाडि मेरो च्यानलमा समस्या आएको भएर त्यो च्यानलै उड्यो। फेरि त्यस पछाडि त्यो च्यानल पनि रिकभर गर्न सक्ने अवस्था भएन। त्यसलाई रिपोर्ट गर्दा पनि यताउता सबै गरियो लाग्ने सक्ने जति। त्यो नभइसकेपछि नयाँ च्यानल खोलेर गीतहरू आइरहेको छ लाइभ दोहोरीहरू गरिरहेको छु। रुचाइदिनु होला भन्न चाहन्छु। र जीवन यो सङ्घर्ष नै रहेछ जिन्दगी सङ्घर्ष गर्दैछु गरिरहनेछु साथ तपाईँहरूले दिनु होला भन्न चाहन्छु। अब जस्तो बाबाको सम्झना स्वरूप फोटाहरू छैन तर स्ट्याटस चाहिँ मैले स्क्रिनसट गरेर राखेको छु भन्दै गर्दा त्यो स्ट्याटसमा चाहिँ खास बाबाले के लेख्नु भएको थियो अलिकति खुलाउन मिल्छ भन्न मिल्छ? बाबाले त यहाँ अब स्क्रिनसट गरेर राखेको छु मैले
यो बाबाबाट अहिलेसम्म म जान्ने बुझ्ने भएदेखि केही लिएको छैन, तर त्यसलाई यति प्रेरणाको रूपमा लिएको छु कि बाबाले त्यो लेखेको कुरा के बाबाले अहिलेसम्म मेरो जिन्दगीमा खास कुरो एउटा जन्म त दिनुभयो, त्यसमा म एकदमै आभारी छु। उहाँले हेरविचार यताउता केही नगरे पनि, तर एउटा स्ट्याटस चाहिँ मेरो बच्चा बेलाको फोटो राखेर, क्यामेराबाट पारी त नदेखिएला, बच्चा बेलाको फोटो राखेर हतियार होइन, हात बलियो, मनमा आँट बलियो हुनुपर्छ, जन्मदिनको शुभकामना, छोरी शब्द गुमाए पनि भनेर लेख्नु भएको थियो। त्यो चाहिँ मैले एकदमै बाबाले छोरी शब्द गुमाए पनि लेख्नुभयो, तर यो हतियार होइन, हात मनमा आँट बलियो गराउनु भनेको चाहिँ एकदमै मैले मनमा लिएको छु। मेरो बाबाले जिन्दगीमा केही नदिए पनि यो 4 शब्द मेरो लागि अझै अगाडि बढ्ने प्रेरणा दिएको मलाई महसुस भएको छ। बाबासँग बोलचाल नभए पनि यदि बाबाले यो हेर्नुभयो भने छोरीले यस्तो भन्या रहेछ भन्ने कुरा बाबालाई पनि होस्, मैले रिप्लाई पनि गरेको छैन। अनि एक किसिमले त फेरि छोरी गुमाए पनि भन्दै गर्दा त्यसले त अलि कता कता दुःखदायक शब्द भएन र भने? हजुर, दुःखदायक। एक किसिमले माया मार्दिएको गुमाएको हैन? शब्द गुम्यो भन्नु भएको छ। अब शब्द बोलचाल छैन भन्न खोज्नु भयो होला हैन? बोलचाल छैन बाउ छोरीको, छोरी भन्ने शब्द, छोरी भनेर बोलाउने शब्द गुमिया छ भन्ने उहाँलाई महसुस भयो होला। तर त्यति त्यहाँसम्म शब्दै गुमाए भने पनि म बढ्ती बाबाले यति हात बलियो र आँट बलियो गराउनु भन्ने कुराले चाहिँ अझै धेरै अगाडि बढ्छु म भन्ने लागेको छ। तपाईँको छोरी कमजोर छैन हैन, राम्रै गर्नेछु, नराम्रो गरेर हिँड्ने छैन। इटको जवाब पत्थरले दिँदै हुनुहुन्छ हैन? भन्छु म हैन, खुसीका साथ। मलाई दुःख त्यस्तो केही छैन क्या, त्यो दुःखले नै जिउन सिकायो नि त। त्यो पनि एउटा जीवनको एउटा मोड रहेछ नि त। त्यो दुःख माया गरेर बाबाले बेसरी राखेको भए त हैन, यति हिम्मत गरेर बाहिर हिँड्न सक्ने थिएन होला हैन। एउटा ढुङ्गा पनि त त्यसलाई पिटी हैन, कुटी एउटा मूर्ति बनाइन्छ र पूजा हुन्छ नि हैन? हजुर, त्यही भइरहेछ जिन्दगीमा। हजुर। जस्तो अब यो त बाबाको पनि भयो, आमाको स्मृतिको लागि पनि त शब्दका गुन्जावटहरू आउलान् हैन? लेख्नुहुन्छ होला, केही लेख्नु भएको छ? आज दाइले दिवी बुढाथोकी दाइले पोडकास्टमा गएको थिएँ म। त्यहाँ पनि दाइले मेरो स्ट्याटस हेर्नु भएको रहेछ, 2 वर्ष अगाडिको स्ट्याटस हो मेरो। तिनै बारेमा कुरा गर्दा भयो 1-1.5 घन्टै, त्यही त्यहाँ लेखेका शब्दहरूले नै त्यति समय लाग्यो। त्यसैको बारेमा कुरा गर्दा लेखेको छु, कति 2-4 शब्द होला नि स्ट्याटसमा। थोरै खुलाइदिनुहोस् न। अक्टोबर 06 लेखेछु मैले। यो 2024 मा मेरो मम्मीको एक्सपायर भएको 2 वर्ष पछाडि उहाँ बित्नु भएको दिन उहाँको मृत्यु भएको दिन हो त्यो। 2 वर्ष बितिसकेको थियो, त्यति बेला लेखेको थिएँ। हरेक वर्ष यो दिन फर्केर आउँछ, तर तिमी किन फर्केर आउँदैनौ? सायद आँसु सकियो होला, पहिले जस्तो म रुँदैन नि। आज ढोका थुनेर एक्लै रुन्छु, तिमीलाई अप्ठ्यारो हुँदैन नि? के दसैँ, के तिहार, के तीज, सबै एकै लाग्छ मलाई। सुन्ने मान्छे नै छैन मसँग मनको कुरा सुनाउनलाई। मनको कुरा सुनाउ कसलाई? यही दिन होइन तिम्रो काँधको धोक्रो मेरो काँधमा हालेको,
बोकेर हिँड्दैछु छैन कतै फालेको। कहिल्यै नजित्ने गरी हारिसकेको म, त्यही त आजसम्म निधारमा रातो टिका लगाएको छैन। भगवान पुज्न धुपबत्ती लिएर मन्दिर धाएको छैन। यदि भगवान हुनुहुन्थ्यो भने मेरो खुसी किन खोज्थ्यो र? पीडै पीडाको सजाय दिनु मेरो के दोष थियो र? आफन्तलाई आफ्नै बनाउन कहिले सकिन? संसारमा यति धेरै अभागी म किन? घर परिवार समाजले जलाइसकेको थियो तिमीलाई। भौतिक शरीरमा आगो लगाएको हुँ मैले, तिम्रो बाटो छेकी जलाएको मैले। तिम्रो बाटो त छेकिएन होला नि, थाम्न नसकेर 2 थोपा आँसु बगाएकी हुँ मैले। सिरानीको तिम्रो तस्बिरले आँखा झिमिक्क नगरी हेरिरहन्छ, देख्छौ त म रोएको? सधैँ मुसारिरहन मन लाग्छ मलाई, महसुस गर्छौ कि नै मैले छोएको? तिम्रो कयौं सपना पुरा गरेको छैन नि म, अपराधी समयसँग लड्दैछु, कायरै त होइन नि म हजुरको सम्झनामा। आमा हजुर, यो आमा पनि लेखेको थिएन। मेरो मम्मी हुनुहुन्न भन्ने कुरा प्राय त्यति साह्रो नखुलाउने म, किनकि त्यो यसको कमजोर पक्ष कहाँ छ भनेर त्यो शत्रुहरू के एउटा बत्तीमा झुमे जस्तो त्यो पुतलीहरू आउँछन् नि, त्यस्तै शत्रुहरू हुन्छन्। म एक्लै यहाँसम्म यस्तो गरेर आएँ, अझै पनि गर्छु भन्ने लाग्छ र हजुरको सम्झनामा मात्र लेखेको थिएँ, आमा पनि लेखेको थिएन। त्यसमा धेरैजनाले कसको लागि यस्तो सन्देश कसको लागि हो भनेर लेख्नु भएको छ। मेरो मम्मी हुनुहुन्न भन्ने थाहा नभएकोहरूले पनि सोधिरहनु भएको थियो र उहाँको लागि लेखेको हो मैले। पाइला पाइलामा आमाको अभाव, मम्मीको अभाव खड्किरहन्छ नि होइन? किन नखड्किनु? म त भनिसकेँ त, म त मम्मी बित्नु भयो नि। एक प्रकारले मेरो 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 जति जित पनि के, मम्मीले यत्रो सङ्घर्ष गर्नुभयो। अब मम्मीलाई खुसी दिने बेलामा मम्मी हुनुहुन्न मसँग, त्यो त सबैभन्दा ठुलो हार हो नि त त्यो त मेरो। त्यसपछि त्यो जित भन्ने कुरा, त्यो रातो टिका लगाएर रङ्ग गरेर आज 4 वर्ष बित्यो। हाम्रो परम्परा अनुसार त 1 वर्ष बालिन्छ, टिका लगाइन्न, 4 बार फालिन्छ। 4 वर्ष भयो के मैले रातो टिका नलगाएको। अनि भन्नुहुन्छ कतिपयले, क्रिस्चियन हो कि के हो तिमी? फेरि कहिले पूजापाठ यताउता पनि गरेको नदेख्ने म त्यस्तै स्वभावको छु। अनि किन यस्तो नगर्ने भन्नुहुन्छ। तर त्यस्तो केही होइन। मलाई त्यो मम्मी जब बित्नु भयो, फेरि दसैँको बेलामै बित्नु भयो मम्मी, त्यो भएको कारणले पनि आजसम्म 4 वर्षसम्म मेरो निधारमा रातो अबिर परेको छैन। जस्तो के मम्मीमा के रोग आएर बित्नुभयो कि अचानक बित्नुभयो? त्यस्तो होइन, रोग भन्दा पनि मनोरोग भनौँ होइन। मनको रोगले चाहिँ, मनको रोग सबैभन्दा ठुलो रोग रहेछ। अरू रोग लाए त छटपट्टि हुन्थ्यो, केही समय सास भए पनि यसो बेडमा हस्पिटलको बेडमा भए पनि भेट्न पाइन्थ्यो। छटपट्टिको अवस्थामा भए पनि के भयो कता के भयो भन्ने अवस्था त आउँथ्यो होला। मनोरोगले चाहिँ मान्छेलाई छिट्टै सिद्धाउँदो रहेछ। मम्मीलाई पनि त्यही त भनौँ, अब सुसाइड गर्नुभयो हो। अब अरू त के भन्नु। हस्, गीत सङ्गीतको यात्रामा यहाँका पाइलाहरू नरोकिन्, अझै मिठा मिठा गीतका कोसेलीहरू दर्शकको माझ ल्याउनु होला, सबैको मन जित्नु होला। अति व्यस्तताको बीच पनि समय दिनुभयो। यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। हस्, धन्यवाद।